हे कृष्ण अनेको हाँसी हाँसी। हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, आजको भिडियोमा म तपाईहरुले फर्स्टमा देख्नु भएको जस्तै भिडियो बनाउन सिकाउने छु र साथीहरु तपाईहरुले पनि यस्तै टाइपको भिडियो बनाएर टिकटकमा अपलोड गर्न सक्नुहुन्छ र तपाईहरुको टिकटकको भिडियोमा पनि धेरै भन्दा धेरै भ्युज आउन सक्छ। र साथीहरु, सबभन्दा पहिले त तपाईहरुले यस्तो टाइपको भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो डिभाइसमा तपाईहरुले अलाइट मोसन एप्लिकेसन इन्स्टल गरेको हुनुपर्छ र तपाईहरुले लेटेस्ट भर्जनको अलाइट मोसन एप्लिकेसन इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि तपाईहरु यसै भिडियोको डिस्क्रिप्सनमा जानु होला र तपाईहरुले XML फाइल र अडियो लिंक भन्ने देख्न सक्नुहुन्छ। त्यो दुईटालाई चाहिँ तपाईहरुले डाउनलोड गर्नु पर्ने हुन्छ। फर्स्टमा चाहिँ तपाईहरुले XML फाइललाई चाहिँ डाउनलोड गर्नु होला, त्यसपछि तपाईहरुले म्युजिकलाई पनि डाउनलोड गर्नु होला र डाउनलोड गरिसकेपछि तपाईहरु आफ्नो फाइलमा जानु होला साथीहरु र तपाईहरुले भर्खरै XML फाइल डाउनलोड गरेको त्यसलाई ओपन गर्नु पर्ने हुन्छ। तपाईहरुको पनि डाउनलोडमा गएर बस्न सक्छ र तपाईहरुले यसरी डाउनलोडमा गएर तपाईहरुले भर्खरै डाउनलोड गरेको XML फाइलमा जानु होला साथीहरु। XML फाइलमा गइसकेपछि तपाईहरुले XML फाइलमा चाहिँ टिक लगाउनु होला, तपाईहरु सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले यो सेन्डको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुकोमा शेयर पनि आउन सक्छ र तपाईहरुले शेयर अथवा सेन्ड गर्नु होला साथीहरु। यति गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले अलाइट मोसनमा चाहिँ सेन्ड गर्नु पर्ने साथीहरु। तपाईहरुले अलाइट मोसनमा चाहिँ यसरी सिलेक्ट गरिदिनु होला। यसरी सिलेक्ट गरिसकेपछि तपाईहरुको त्यो इन्पुट हुन्छ साथीहरु, देख्न सक्नुहुन्छ। यहाँ अब केही टाइम पछि इन्पुट हुन्छ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ इन्पुट प्रोजेक्ट भएको छ र अब तपाईहरुले यति गरिसकेपछि तपाईहरु चाहिँ अलाइट मोसन एप्लिकेसनलाई चाहिँ ओपन गर्नु होला साथीहरु। तपाईहरुले यसरी अलाइट मोसन एप्लिकेसनलाई चाहिँ ओपन गर्नु होला र तपाईहरुले आफ्नो डिभाइसमा चाहिँ इन्टरनेट चाहिँ कनेक्ट गरेको हुनुपर्छ साथीहरु। र यसरी अलाइट मोसन एप्लिकेसनलाई चाहिँ ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ प्रोजेक्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो प्रोजेक्टको अप्सनमा क्लिक गर्नु होला। प्रोजेक्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले इन्पुट गरेको XML फाइल फर्स्टमै देख्न सक्नुहुन्छ। तपाईहरुले त्यो XML फाइललाई चाहिँ यसरी ओपन गर्नु होला साथीहरु र ओपन गरिसकेपछि तपाईहरुले ओकेमा क्लिक गर्नु होला र ओकेमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ। तपाईहरुले यसरी माथि सार्दै जानु होला साथीहरु। माथि सार्दै गइसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ र तपाईहरु यता सार्दै जानु होला साथीहरु। सार्दै गइसकेपछि तपाईहरुले यसमा चाहिँ अब फोटो एड गर्नु पर्ने हुन्छ। सबैभन्दा पहिले चाहिँ तपाईहरुले फोटो एड गर्नु पर्ने हुन्छ र फोटो एड गर्नको लागि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु एयर फोटो भन्ने देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईहरुले यो एयर फोटोमा एकपटक टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईहरुले ओकेमा क्लिक गर्नु होला। ओकेमा क्लिक गरिसकेपछि यहाँनिर तपाईहरुले कलर एन्ड फिलको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले मिडिया नट फाउन्डमा क्लिक गर्नु होला र अब तपाईहरुले आफ्नो फोटो सिलेक्ट गर्नु पर्ने साथीहरु। अब तपाईहरुले कुन फोटो सिलेक्ट गर्न चाहनु भएको छ, अब तपाईहरुले यसरी अब कुन फोटोबाट यस्तो टाइपको भिडियो बनाउन चाहनु भएको छ त्यो फोटो चाहिँ यसरी सिलेक्ट गर्नु होला। जस्तै कि म तपाईहरुलाई यो फोटो सिलेक्ट गरेर देखाएँ। यति गरिसकेपछि तपाईहरुले माथिपट्टि यो प्लसको अप्सनमा क्लिक गर्नु होला। प्लसको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईहरुले एकपटक ब्याक गर्नु होला साथीहरु। त्यसपछि तपाईहरुले यो स्क्रिनमा टच गर्नु होला। स्क्रिन टच गरिसकेपछि तपाईहरुले फेरि अलिकति यता सार्नु होला साथीहरु। यता सारिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ YOK को अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक क्लिक गरेर तपाईहरुले ओकेमा क्लिक गर्नु होला। ओकेमा क्लिक गरेर तपाईहरुले फेरि यो कलर एन्ड फिलमा क्लिक गर्नु होला साथीहरु। यहाँनिर देख्न सक्नुहुन्छ यो कलर एन्ड फिलमा क्लिक गर्नु होला। तपाईहरुले मिडिया नट फाउन्डमा क्लिक गर्नु होला र तपाईहरुले भर्खरै जुन फोटो सिलेक्ट गर्नु भएको छ त्यही फोटो सिलेक्ट गर्नु पर्ने साथीहरु। तपाईहरुले अर्को फोटो सिलेक्ट नगर्नु होला। तपाईहरुले जुन फोटो सिलेक्ट गर्नु भएको छ त्यही फोटो चाहिँ फेरि सिलेक्ट गर्नु होला साथीहरु र तपाईहरुले फेरि माथि प्लसको अप्सनमा क्लिक गर्नु होला। प्लसको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले ब्याक गर्नु होला। ब्याक गरिसकेपछि फेरि स्क्रिनमा टच गर्नु होला एकपटक। त्यसपछि तपाईहरुले फेरि यो सेकेन्डमा पनि क्लिक गर्नु होला। सेकेन्डमा क्लिक गरेर पनि तपाईहरुले ओकेमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले कलर एन्ड फिलमै क्लिक गर्नु होला। मिडिया नट फाउन्डमा क्लिक गर्नु होला र तपाईहरुले फेरि पनि अघिकै फोटो सिलेक्ट गर्नु होला साथीहरु। तपाईहरुले जुन फोटो सिलेक्ट गर्नु भएको छ त्यही फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी फोटो सिलेक्ट गरिसकेपछि तपाईहरुले फेरि प्लसको अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले ब्याकको अप्सनमा क्लिक गर्नु होला। त्यसपछि फेरि स्क्रिनमा टच गर्नु होला। स्क्रिन टच गरिसकेपछि तपाईहरुले यहाँनिर अर्को देख्न सक्नुहुन्छ तपाईहरुको फोटो एड भएको हुन सक्छ। यसलाई चाहिँ रिप्लेस गर्नुपर्ने हुन्छ। तपाईहरुले कलर एन्ड फिलमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँनिर यो इमेजको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुको इमेज आएछ भने तपाईहरुको इमेज लागेको छ भने इमेज देखाउँछ। यदि लगाएको छैन भने मिडिया नट फाउन्ड देखाउँछ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर तपाईहरुले यहाँबाट चाहिँ फेरि तपाईहरुले अघिकै फोटो लगाउन सक्नुहुन्छ। तपाईहरुले अघि जुन फोटो लगाउनु भएको छ त्यही फोटो लगाउनु होला साथीहरु र तपाईहरुले फेरि यो प्लसको अप्सनमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर ब्याक गर्नु होला। ब्याक गरिसकेपछि स्क्रिन टच गर्नु होला। त्यसपछि साथीहरु तपाईहरुले फेरि यो YOK मा फेरि क्लिक गर्नु होला।
ओकेमा क्लिक गर्नु होला, कलर एन्ड फिलमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले मिडिया नट फाउन्डमा क्लिक गरेर तपाईहरुले यसमा चाहिँ अर्को नेक्स्ट फोटो लगाउनु पर्ने हुन्छ। तपाईहरुले अर्कै टाइपको फोटो लगाउन पनि सक्नुहुन्छ, तपाईहरुले उही फोटो पनि लगाउन सक्नुहुन्छ। जस्तै कि तपाईहरुले देखाउनको लागि म अर्को फोटो सिलेक्ट गरे र तपाईहरुले प्लसमा क्लिक गर्नु होला र तपाईहरुले फेरि ब्याक गर्नु होला र ब्याक गरिसकेपछि स्क्रिनमा टच गर्नु होला। त्यसपछि फेरि तपाईहरुले अर्को फोटो लगाउनु पर्ने छ। यहाँनिर पनि अर्को फोटो लगाउनु होला साथीहरु। यसरी तपाईहरुले फोटो लगाउँदै जानु होला, सम्पूर्ण फोटो लगाउनु होला साथीहरु। साथीहरु तपाईहरुले पनि देख्न सक्नुहुन्छ मैले सम्पूर्णमा फोटो लगाइसकेको छु र तपाईले यो लास्टको दुईवटा चाहिँलाई चाहिँ केही नगर्नु होला। तपाईले यसलाई चाहिँ यसमा चाहिँ फोटो राख्नु पर्दैन र यति गरिसकेपछि अब तपाईहरुले फेरि सुरुमा लिनु होला साथीहरु। सुरुमा ल्याइसकेपछि अब तपाईहरुले यसरी यसलाई भिडियोको सुरुमा लिनु होला। सुरुमा आइसकेपछि तपाईहरुले यो प्लसको अप्सन देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ हामीले म्युजिक एड गर्नु पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यो प्लसको अप्सनमा क्लिक गर्नु होला र तपाईहरुले लिंकबाट डाउनलोड गरेको भिडियोलाई चाहिँ सिलेक्ट गर्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले यो मिडियामा क्लिक गर्नु होला। मिडियामा क्लिक गरिसकेपछि तपाईहरुले भर्खरै जुन भिडियो म्युजिकसँगको भिडियो डाउनलोड गर्नुभएको छ त्यसलाई चाहिँ सिलेक्ट गर्नु होला साथीहरु। यसरी सिलेक्ट गर्नु होला। यसरी सिलेक्ट गरिसकेपछि तपाईहरुले भिडियोमा क्लिक गर्नु होला साथीहरु। माथिपट्टि तपाईहरुले भिडियो देख्न सक्नुहुन्छ। तपाईहरुले यो भिडियोमा क्लिक गर्नु होला। भिडियोमा क्लिक गरिसकेपछि तपाईहरुले माथिपट्टि यो तीनवटा डटमा क्लिक गर्नु होला साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ एक्स्ट्रा अडियोको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईहरुले जुन त्यो ओरिजिनल भिडियोलाई चाहिँ तपाईहरुले डिलिट गर्नुपर्छ, सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईहरुले माथिपट्टि डिलिटको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले यो डिलिटको अप्सनमा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईहरुको भिडियो तयार भएको हुन्छ साथीहरु। म तपाईहरुलाई थोरै प्ले गरेर देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुको पनि यसरी नै तपाईहरुले XML फाइल डाउनलोड गरेर तपाईहरुले सजिलैसँग यस्तो टाइपको भिडियो बनाउन सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईहरुले अब एक्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि माथिपट्टि यो शेयरको अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यो फर्स्टको भिडियोमा सिलेक्ट गरेर तपाईहरुले तलपट्टि यो एक्सपोर्टको अप्सनमा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईहरुको एक्सपोर्टिङ हुन्छ साथीहरु। देख्न सक्नुहुन्छ यहाँनिर एक्सपोर्टिङ भिडियो भइरहेको छ र तपाईहरुले एक्सपोर्टिङ गरेर चाहिँ स्क्रिन चाहिँ अफ नगर्नु होला। र यति एक्सपोर्टिङ कम्प्लिट भइसकेपछि तपाईहरुले सेभ टु ग्यालरी गरेर तपाईहरुले सजिलैसँग आफ्नो टिकटकहरुमा प्रयोग गर्न सक्नुहुन्छ। र साथीहरु तपाईहरुले पनि अवश्य पनि बुझिसक्नु भयो होला यस्तो टाइपको भिडियो हामीले XML फाइलको प्रयोग गरेर हामीले कसरी बनाउन सकिन्छ भन्ने कुरा मैले तपाईहरुलाई सम्पूर्ण जानकारी बताइसकेको छु। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट शेयर गर्नु होला र यस्तै खालको नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिराउन चाहन्छु। हस्त धन्यवाद।